कमाउन नसकेको धन, रमाउन नसकेको मन, बिर्सन नसकेको दिन, तिर्न नसकेको ऋण र बचाउन नसकेको पैसाले सबै मन अनि कहिलेकाहीँ दिन पनि नरमाइलो लाग्ने रहेछ। नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपल युट्युब च्यानलमा। यस्तो तपाईँले अगाडि देख्नुभएको जस्तो भिडियो, फोटो टकिङ भिडियो, फोटो बोल्ने भिडियो, यो प्रकारको भिडियो अहिले टिकटक र फेसबुकमा ट्रेन्डिङमा छ र भाइरल भइरहेको छ। यस्तो भिडियो बनाउनको लागि तपाईँलाई म सिकाउन जाँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्न प्रयास गर्नुहोला। सबभन्दा पहिला तपाईँले यस्तो प्रकारको भिडियो बनाउनको लागि आफ्नो मोबाइलमा रहेको गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गएर तपाईँले सर्च बारमा लेख्नुहोला DI स्पेस ID, DI स्पेस ID लेखेर सर्च गर्नुहोला। तपाईँहरूले यसरी म लेख्दैछु, तपाईँले पनि DI स्पेस ID लेखेर सर्च गरिसकेपछि यसको वेबसाइट भेट्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्दै हुनुहुन्छ DID। यो वेबसाइटमा तपाईँले टच गर्नुहोला र अगाडि बढ्नुहोला। मैले टच गर्दैछु, टच गर्नुहोला। तपाईँले पनि टच गरिसकेपछि अब तपाईँहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो माथितिर तीनवटा डटमा टच गर्नुहोला। तीनवटा डटमा टच गरिसकेपछि अब तपाईँले तलतिर डेस्कटप साइटको अप्सन भेट्नुहुनेछ। यो डेस्कटप साइटमा टच गर्नुहोला। डेस्कटप साइटमा टच गरिसकेपछि अब तपाईँहरूको यो प्रकारको देखाउनेछ। यो इन्टरफेसमा आउनेछ। यो इन्टरफेसमा आइसकेपछि अब तपाईँले राइट साइडको टप कर्नरमा तीनवटा लाइन भेट्नुहुनेछ। तीनवटा लाइनको अप्सन यो राइट साइडको टप कर्नरमा तपाईँले टच गर्नुपर्ने हुन्छ र त्यहाँ टच गरिसकेपछि लगइनको अप्सन भेट्नुहुनेछ। त्यो लगइनमा गएर लगइन गर्नुपर्ने हुन्छ। म तपाईँलाई जुम गरेर देखाउँदैछु, यहाँ हेर्न सक्नुहुनेछ। तपाईँले यो राइट साइडको टप कर्नरमा यहाँ तीनवटा लाइन भेट्नुहुनेछ। तीनवटा लाइनमा टच गर्नुहोला। त्यसपछि तपाईँले यो लेफ्ट साइडमा यहाँ लगइनको अप्सन भेट्नुहुनेछ। यो लगइनमा तपाईँले टच गर्नुहोला। अब लगइनमा टच गरिसकेपछि तपाईँहरूको लोडिङ हुन थाल्छ। लोडिङ भइसकेपछि तपाईँहरूको यो इन्टरफेस आउँछ। अब यहाँ देख्न सक्दै हुनुहुन्छ तपाईँले यो इन्टरफेस आइसकेपछि अब तपाईँले यहाँनिर माथितिर एउटा अप्सन भेट्नुहुनेछ, क्रिएटको अप्सन, क्रिएट भिडियोको अप्सन। त्यो क्रिएट भिडियोको अप्सनमा तपाईँले टच गर्नुपर्ने हुन्छ। म यहाँ तपाईँलाई देखाउने प्रयास गर्दैछु। तपाईँले यो इन्टरफेसबाट आइसकेपछि माथितिर तपाईँले क्रिएट भिडियोको अप्सन भेट्नुहुनेछ, प्लस छ त्यहाँ र क्रिएट भिडियोको अप्सन छ। त्यो क्रिएट भिडियोको अप्सनमा तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँले क्रिएट भिडियोको अप्सन यहाँ माथितिर सबभन्दा माथि यहाँ देख्न सक्नुहुन्छ। क्रिएट भिडियोमा टच गरिसकेपछि अब तपाईँले यहाँनिरबाट यो इन्टरफेस देख्नुहुनेछ। यहाँनिरबाट अवतारहरू छन्। यी अवतारहरू तपाईँले सबैलाई सेलेक्ट गरेर तपाईँले युज गर्न सक्नुहुनेछ। यी अवतारहरूलाई तपाईँले बोलाउन सक्नुहुनेछ भने हामीले आफ्नै फोटो राखेर, आफूले कुन फोटो राखेर हामीले भिडियो बनाउने हो त्यसको लागि यो एडको अप्सन छ। यहाँ माथितिर एडको अप्सन, प्लसको अप्सन। त्यो एडको अप्सनमा, प्लसको अप्सनमा हामीले टच गरेर चाहिँ आफ्नै फोटो राखेर चाहिँ आफैले बनाउन सक्छौँ। यहाँ एडको अप्सन देख्दै हुनुहुन्छ। यो एडको अप्सनमा तपाईँले टच गर्नुहोला। यो एडमा टच गरिसकेपछि, त्यहाँ टच गरिसकेपछि तपाईँहरूले अब यहाँनिरबाट यहाँ देख्न सक्दै हुनुहुन्छ जीको अप्सन। यो जीमा टच गरेर चाहिँ तपाईँले कुनै पनि गुगलबाट लगइन गर्नुपर्ने हुन्छ। यो जी अप्सन छ, यो जीमा तपाईँले टच गर्नुहोला। जीमा टच गरिसकेपछि तपाईँहरूको एकाउन्टमा भएका कुनै पनि तपाईँहरूको मोबाइलमा भएका सबै जिमेल इमेल आइडीहरू देखाउँछ। त्यो आइडी कुनै पनि एउटा छान्नुहोला। त्यति गरिसकेपछि तपाईँहरूको लगइन हुन्छ। मैले एउटा आइडी छान्दैछु। तपाईँले पनि एउटा चाहिँ आइडी छान्नुहोला। आइडी छानिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो इन्टरफेस। यो इन्टरफेसबाट अब तपाईँले भिडियो बनाउन सक्नुहुनेछ। फोटो टकिङ भिडियो, यो क्रिएट भिडियोमा तपाईँले टच गरिदिनु होला। त्यहाँ टच गरिसकेपछि अब तपाईँहरूले यहाँनिरबाट देख्न सक्दै हुनुहुन्छ क्रिएट भिडियो। त्यसपछि तलतिर तपाईँहरूले यो अवतारहरू छन्। यो अवतारहरूलाई पनि युज गरेर बोलाउन सक्नुहुनेछ। टकिङ भिडियो बनाउन सक्नुहुनेछ भने आफ्नै फोटो लगाएर म बनाउन देखाउँछु। त्यसको लागि यो एडको अप्सन तपाईँले यो ठाउँमा टच गर्नुहोला। यो एडको अप्सन तपाईँले देख्दै हुनुहुन्छ, प्लसको अप्सन। यो ठाउँमा तपाईँले टच गर्नुहोला। त्यसपछि तपाईँले फोटो राख्नुपर्ने हुन्छ, एउटा फोटो। जुन फोटोमा तपाईँहरू बोलाउन चाहनुहुन्छ, जुन फोटो टकिङ भिडियो बनाउन चाहनुहुन्छ, त्यसपछि तपाईँहरूको ग्यालेरीमा रिडाइरेक्ट हुन्छ। ग्यालेरीबाट तपाईँले फोटो छान्नुपर्ने हुन्छ। म यहाँ फोटो छान्दैछु एउटा। यहाँ देख्न सक्नुहुन्छ मैले यो फोटोलाई छान्दैछु। त्यो फोटोलाई छानिसकेपछि यो फोटो माथितिर तपाईँलाई देखाउने छ। अब त्यो फोटो बोल्ने छ। यहाँ हेर्न सक्नुहुन्छ। एकैछिन वेट गर्नुहोला। त्यति गरिसकेपछि तपाईँहरूको यहाँ फोटो देखाइसकेको छ। हामीले जुन फोटो छानेका छौँ त्यही फोटो देखाउने छ। अब त्यो फोटो हाम्रो बोल्ने छ। हामीले फोटो बोलाउनको लागि अब यतापट्टि साइडमा केही लेख्नुपर्ने हुन्छ। यहाँ नेपालीमा लेख्नुहोला, इङ्ग्लिसमा लेख्नुहोला, जेमा लेख्नुहोला, लेख्न सक्नुहुनेछ। मैले नेपालीमा लेखेर केही वर्डहरू यहाँ पहिले नै राखेको छु, त्यसलाई पेस्ट गरिदिन्छु। तपाईँले पनि केही वर्डहरू लेखेर के बोलाउन चाहने हो त्यही लेखेर पेस्ट गर्न सक्नुहुनेछ। मैले लेखेको वर्डहरू यहाँनिरबाट अब यो ठाउँमा जानुहोला र यहाँबाट भाषा छान्नुहोला। यहाँबाट ल्याङ्ग्वेज छान्नुहोला। यहाँनिर यो ठाउँमा टच गर्नुहोला। इङ्ग्लिस छ। अब के भाषामा बोलाउन चाहनुहुन्छ त्यही भाषा तपाईँले छान्नुहोला। म नेपालीमा बोलाउन चाहन्छु। यो फोटोलाई नेपालीमा बोलेको बनाउन चाहन्छु भने यहाँबाट नेपाली छान्नुपर्ने हुन्छ।
तपाईँले कुन चाहिँ भाषामा बोलेको फोटोलाई बोलेको बनाउन चाहनुहुन्छ त्यही भाषा छान्नुहोला। म नेपालीमा बोलेको बनाउन चाहन्छु, त्यही भएर नेपाली छान्छु। तपाईँहरूले पनि नेपालीमा छान्न चाहनुहुन्छ भने नेपालीमै छान्नुहोला। अब यहाँबाट धेरै प्रकारका भाषा भेट्नुहुनेछ। तपाईँले नेपालीमा छान्नुहोला। मैले नेपालीमा छानेँ। अब छानिसकेपछि हामीले यहाँ देख्न सक्छौँ। अब यो फोटो बोल्ने छ। यहाँ हामीले जे लेखेका छौँ यो लेख्नुपर्ने हुन्छ। लेखिसकेपछि बोल्छ। तपाईँहरूले कहीँबाट कपी पेस्ट गर्न पनि सक्नुहुनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ हामीले यो स्पिकरमा टच गऱ्यौँ भने, साउन्डको अप्सनमा टच गऱ्यौँ भने हाम्रो बोल्न थालिसकेको छ। यसरी यहाँ लेखिएका वर्डहरू सबै बोल्छ। तपाईँले के लेखेर राख्न चाहनुहुन्छ, कस्तो प्रकारको तपाईँहरू बोलाउन चाहनुहुन्छ बोलाउनु। त्यसपछि यो अप्सनमा क्लिक गर्नुहोला तल्लोमा। त्यसपछि मेल फिमेल छान्नुहोला। तपाईँले कुन भाषामा बोलाउन चाहनुहुन्छ। यहाँबाट केटाको अथवा केटीको चित्र छ। तपाईँले त्यसैलाई छान्नुहोला, कुन केटाको बोलीमा बोलाउने अथवा केटीको बोलीमा बोलाउने। तलतिर त्यो छानेर चाहिँ तपाईँले यसरी यो स्पिकरमा टच गर्नुभयो भने तपाईँहरूको केटा अथवा केटी यहाँबाट बोल्ने छ। यो प्रकारबाट तपाईँले यसरी बोलाउनुहोला। बोलिसकेपछि तपाईँहरूको फोटो बोल्न थाल्छ। अब यो फोटो बोलिसकेपछि हामीले जे लेखेका थियौँ त्यही बोल्छ। यो क्रिएट जेनेरेट भिडियोमा तपाईँले त्यसपछि टच गर्नुहोला। त्यति गरिसकेर अब जेनेरेट भिडियोमा तपाईँले टच गर्नुहोला। यहाँ माथितिर देख्दै हुनुहुन्छ। यो ठाउँमा टच गरिसकेपछि अब फेरि पनि जेनेरेट भिडियोमै अब फेरि पनि जेनेरेटमा तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँहरूको जेनेरेट हुन थाल्छ, तपाईँहरूको क्रिएट हुन थाल्छ र यहाँनिर देख्न सक्दै हुनुहुन्छ लोडिङ भइरहेको छ। अब तपाईँहरूको भिडियो तयार हुन गइरहेको छ। अब भिडियो तयार भइसकेको छ। अब हामीले त्यही भिडियोलाई खोल्यौँ भने अब यहाँबाट देख्न सक्छौँ हामीले भिडियो बनाएका थियौँ। यो भिडियो अब रेडी भएको छ। अब लोडिङ हुन थालिसकेको छ। त्यही ठाउँमा टच गरेर तपाईँले क्लिक गरेर ओपन गर्नुहोला। यो भिडियो क्रिएट भइसकेको छ। अब लोडिङ हुन्छ र रेडी भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ फोटो बोल्न थालिसकेको छ। यो अर्को देशको मानिसले नेपाली बोलिरहेको छ। यस्तो प्रकारले तपाईँले पनि कुनै पनि फोटोलाई युज गरेर चाहिँ फोटो बोलेको भिडियोलाई बनाउन सक्नुहुनेछ। फोटो टकिङ भिडियो बनाउन सक्नुहुनेछ। अब यो फोटोलाई डाउनलोड गर्नको लागि यतापट्टि यहाँ देख्न सक्दै हुनुहुन्छ तलतिर डाउनलोडको अप्सन। यो डाउनलोडमा टच गर्नुहोला। यो डाउनलोडमा टच गरिसकेपछि अब तपाईँहरूको यो भिडियो डाउनलोड हुन थाल्छ। यो फेरि पनि डाउनलोडमा टच गर्नुहोला। त्यति गरिसकेपछि तपाईँहरूको भिडियो डाउनलोड भएर रेडी हुन्छ र ग्यालेरीमा गएर सेभ भएर बस्छ। अब हामीले त्यही ग्यालेरीमा गएर त्यही भिडियोलाई हामीले टच गरेर ओपन गर्छौँ र यहाँ बोलेको सुन्छौँ। यस्तो प्रकारले तपाईँहरूको भिडियो बोल्न थाल्छ। यसरी तपाईँहरूले कुनै पनि फोटोलाई एनी फोटो टकिङ भिडियो बनाउन सक्नुहुनेछ। यो प्रकारबाट सजिलो र छिटो तरिकामा। फेसबुक र टिकटक ट्रेन्डिङ रहेको छ। यो प्रकारको भिडियो बनाउनु होला तपाईँहरूले पनि सजिलो तरिकाबाट। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरूमा यस्तै यस्तै भिडियोहरूको साथ पाइने रहनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।